साथीहरु स्वागत छ earnwithmahesh YouTube च्यानलमा। आज पनि म अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि हजुरहरुलाई मन पर्नेछ। थम्बनेलबाट तपाईहरुले थाहा पाइसक्नु भएको छ कि स्टुडेन्टले पनि पढ्दा पढ्दै एक्स्ट्रा अर्न गर्न सक्छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ र तपाईले अनलाइनबाट के कमाउन खोजिरहनु भएको छ, एक्स्ट्रा पकेट खर्च निकाल्न खोजिरहनु भएको छ भने यो भिडियो तपाईको लागि। र मैले के भन्छु भने म आफ्नो अनुभवको कुरा मात्र गर्छु। मैले अर्काले के गरिरहेको छ त्यो भन्दिन। मैले के गरिरहेको छु मेरो आफ्नो सिप र अनुभवको कुरा मात्र गर्छु। साथीहरु हेर्नुस् त, थम्बनेलमा हामी यसरी पैसा देखिसकेपछि के होला, कसरी कमाउने होला भनेर हाम्रो ध्यान गइहाल्छ हैन। तर यो पैसा छ नि विश्वको जुनसुकै ठाउँमा गए पनि त्यतिकै कमाइन्छ। यो पैसा कमाउन तपाईसँग स्किल हुनुपर्छ। बिना सिप तपाईले कमाउन सक्नुहुन्न, जो कोहीले पनि सक्दैन। र यो कमाउनको लागि काम त गर्नु नै पर्छ। कामै नगरिकन त्यतिकै आउने भन्ने कुरा हुँदैन। मैले बुझेको यही नै हो, संसारमा सबैले बुझ्ने यही नै हो जस्तो लाग्छ। यो कमाउनलाई काम त गर्नुपर्ने हुन्छ। हामी कसरी कमाउने, मैले जे कामहरु गरिरहेको छु, जसरी कमाइरहेको छु, तपाईले पनि त्यही काम गर्नुस्, कमाउनुहुन्छ भनेर मैले त भन्छु। मेरो आफ्नो अनुभवको आधारमा भन्छु। तर त्यसलाई जसले कार्यान्वयन गर्छ, मैले भनेको कुरा जसले एक्सनमा उतार्छ नि त्यही व्यक्तिहरूले कमाउँछ। जस्तो मैले योभन्दा अगाडि दुईटा भिडियो बनाएँ। एउटा टोकन अफ लभ बनाएर महिनाको लाखौं आफ्नै देशमा आफ्नै ठाउँमा बसेर कमाउन सक्नुहुन्छ भने, र त्यो भिडियो पनि धेरैले हेर्नु भएन। तर त्यो कमाउनको लागि पहिला त स्किल हुनु पर्यो। कति मान्छेहरूले कमाउने लोभमा आफूलाई ज्ञानै नभएको ठाउँमा पैसा छ भन्नेमा इन्भेस्ट गरिदिनुहुन्छ हैन। इन्भेस्ट गरिदिएर मात्र भएन, त्यहाँ काम गर्ने मान्छे खोज्नु पर्यो। यदि त्यो काम गर्ने मान्छेले धोका दियो भने त इन्भेस्ट त डुब्यो नि हैन। त्यही भएर अर्को भिडियो बनाए जुन अहिले राम्रै भ्युज गइरहेको छ। तपाईले किरिङ बनाएर, आइडी कार्डको डोरी बनाएर महिनामा 2-3 लाखै कमाउन सक्नुहुन्छ भने, र त्यो सही कुरा पनि हो। किनभने त्यो मेरो आफ्नो व्यक्तिगत अनुभव छ त्यसमा, र मैले नै कमाएको छु। मैले कहिले पनि अर्काको कुरा गर्दिन, मैले मेरो कुरा गर्छु। र त्यो तपाईको लागि कुरा गर्छु, अरु कोहीको लागि हैन। जसले यो फिल्डमा डिजाइन प्रिन्टिङ अर्थात् आइटीमा म केही गर्छु भनेर अगाडि बढ्नुहुन्छ नि, हो त्यो व्यक्तिहरुको लागि हो मेरो कुरा। त्यो तपाई पनि हुन सक्नुहुन्छ, अरु कोही हुन सक्छ। जसलाई यो फिल्डमा आइटीमा देशमै बसेर आफ्नो फ्यामिलीसँग बसेर यो पैसा कमाउन मन छ नि, हो त्यही व्यक्तिहरुको लागि हो मेरो भिडियो। र अब कुरा गरिरहँदा मैले स्वदेशमा बसेर मात्र काम गर्ने होइन। अनलाइन अर्निङ धेरैलाई थाहा छैन। अहिले यो पुरै आइटी को दुनियाँमा हरेकको हातमा, घरमा स्मार्टफोन छ, हाई स्पिड इन्टरनेट छ। र यो समयमा पनि अहिले अनलाइन अर्निङ नेपालबाट, आफ्नो घरबाट सम्भव छ भन्दा पनि यो हुनै सक्दैन भन्छ। नेपालमा है, मैले अरु कन्ट्रीको कुरा गरिरहेको छैन, यो नेपालको धेरै युथहरुको कुरा गरिरहेको छु।
अहिले पनि यो सम्भव छैन भन्छन्। मैले मेरो आफ्नो व्यक्तिगत कुरा, म 2012 देखि अनलाइन अर्निङ गरेको व्यक्ति हो। मेरो यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ तपाईहरुले एज अ स्टुडेन्ट एक्स्ट्रा तपाईँ इन्कम गर्न चाहनुहुन्छ, तपाईँ स्वदेशमा मात्र नभएर यदि विदेशमा पनि हुनुहुन्छ, त्यो सम्भव छ। आफ्नो रुममा बसेर तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। जुन मैले गरिरहेको छु त्यो कुरा तपाईले पनि गर्न सक्नुहुन्छ, तर केवल स्किल चाहिन्छ। अब स्टुडेन्टले कस्तो कस्तो काम गर्न सक्नुहुन्छ? एज अ फ्रिलेन्सर तपाईँ ग्राफिक डिजाइनिङ गर्न सक्नुहुन्छ, कसैको रिसर्च गर्न सक्नुहुन्छ, डाटा इन्ट्री रिसर्च जस्तो काम गरेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ हैन। अनि तपाईले वेब डिजाइनिङ, भोइस ओभर जस्ता स्किलहरू सिकेर तपाईले आरामले आफ्नो घरबाट, आफ्नो रुमबाट काम गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने, जो स्टुडेन्ट भिसामा जानु भएको छ तर तपाईले आफूले सोचे जस्तो काम पाइरहनु भएको छैन भने आफ्नै रुममा बसेर मजाले यो स्किल डेभलप गरिसकेपछि मजाले $150 डेली जस्तै कमाउन सक्नुहुन्छ। त्यो मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा भनेको, मैले त्यतिकै हावाको गफ गरेको होइन, जुन म तपाईलाई देखाउन गइरहेको छु। र यो तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने र एक्स्ट्रा अर्निङ गर्न खोजिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हुनेछ। र अब हेर्नुहोस् कसरी कमाइन्छ। 8 वर्ष अगाडि हो, योभन्दा 3 वर्ष अगाडि मैले अर्को एकाउन्टमा काम गर्थेँ, अर्को आइडीमा भने यो 8 वर्ष अगाडिकै कुरा गरिरहेको छु तपाईँलाई। हेर्नुहोस् $10 सुरुमा क्विक भेक्टर भनेर एउटा लोगोलाई भेक्टर बनाएर $10, अनि त्यसै दिन अर्को डिजाइन एन्ड आइकन भर्चुअल करेन्सी भनेर $साइन थियो हैन, त्यसलाई आइकन बनाएर $20, अनि त्यसकै केही दिनपछि फेरि हेर्न सक्नुहुन्छ 8 वर्षकै छ है यो। अनि डिजाइन्स अफ आइकन्स भनेर $140 देख्न सक्नुहुन्छ। अनि फेरि चेन्ज नेम इन PDF भनेर अर्को $10, अनि डिजाइन अफ ब्यानर, सिम्पल ब्यानर भनेर $13, अनि सिम्प्लिफाइड फोटो भनेर $50, अनि फेरि डेनिम भेक्टर भनेर $15, अनि अर्को डिजाइन सम फुड आइकन्स भनेर हेर्न सक्नुहुन्छ $300, अनि लोगो एन्ड विफन आइकन्स डिजाइन भनेर €30 हेर्न सक्नुहुन्छ त्यतिखेर नै। अनि अर्को अर्जेन्ट आई निड एडोब फोटोसप एक्सपर्ट भनेर $70 हैन। त्योभन्दा माथि छ $10, फेरि अर्को छ $100 होइन, अनि $15, $25, $40, $20 होइन। यसरी योभन्दा अगाडि मैले त्यो चाहिँ जतिखेर मैले नेपालमा काम गर्ने थिएन र अहिले चाहिँ किन नगरेको भन्नुहुन्छ होला हैन। अहिले मेरो यही नै धेरै कामहरू छ, तपाईहरुले देखिरहनु भएको छ, भिडियोहरुमा नै मैले हालिरहेको छु। र यदि अहिले पनि कमाउने हो भने मैले लाइभमै बेलुका मैले युट्युब लाइभ बसेरै कमाउन सक्छु, किनभने मेरो यसमा म एक्सपर्ट पनि हो र मलाई तरिका पनि थाहा छ। मैले बेलुका 11 बजेबाट 1 बजेसम्म मैले टाइम दिएँ भने हरेक दिन $150 कमाउन सक्छु, त्यो मलाई थाहा छ होइन। अनि
अर्को साइट छ हेर्नुहोस् fiverr.com। अब यसमा पनि म तपाईहरुलाई देखाउँछु। यसमा पनि हामीले सर्भिसै सेल गर्ने, कसैलाई सर्भिस प्रोभाइडै गर्ने। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ, तपाईसँग अलरेडी स्किल छ, मैले अघि पनि भने डाटा इन्ट्री, अब रिसर्च, आर्टिकल राइटिङ जस्ता, ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ, भोइस ओभर, वेबसाइट डिजाइनिङ, प्रोग्रामिङ, कोडिङ जस्ता तपाईसँग यदि अलरेडी स्किल छ भने यसमा तपाई ट्राई गर्नुहोस्, म गाइड गर्नेछु। यता हेर्नुहोस्। अब अर्डरकै कुरा गरौँ हैन, फाइबरमा पनि मेरो 305 वटा अर्डर कम्प्लिट भइसकेको छ। हेर्नुहोस् 305 वटा हो, 6 वटा क्यान्सल छ। त्यो विविध कारणले हो। जतिखेर मैले सुरु गरेको थिएँ त्यतिखेर नेपालमा लोड सेडिङ हुन्थ्यो साथीहरु। म त आफू अर्डर कम्प्लिट गर्नलाई कतिखेर लाइन आउँछ भनेर कुरेर बस्थेँ। जतिखेर लाइन आयो म उठेर काम गर्न थालेँ। त्यतिकै सजिलै यो पैसा कमाइदैन। यसको लागि तपाई लगनशील हुनुपर्छ, काम गर्नुपर्छ, निरन्तर लागिरहनुपर्छ, तब मात्र सम्भव छ। हेर्नुहोस् 305 वटा कम्प्लिट भएको छ प्रोजेक्ट भने। हेर्नुहोस् रिसेन्टली अब मैले गरेको $45, अर्को $15, $10, $10, $15, $15, $10, $8, $5, $10 हो, $35 हैन। प्रोजेक्ट हेरेर हेर्नुहोस् $20, $15 हेर्नुहोस् 90, 30, 40 हो, $30, $100, $30, $40 यसरी मजाले कमाउन सकिन्छ। र अब यो भिडियो हेरेर यदि तपाई इन्स्पायर हुनुभयो, तपाईलाई त्यो इच्छा जाग्यो भने मैले सहयोग गर्न सक्छु। मेरो आफ्नो अनुभवको आधारमा तपाई साँच्चै अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने मैले सहयोग गर्न सक्छु। र यो भिडियो तपाईहरुलाई एउटा इन्ट्रोडक्सनको लागि, र यदि साँच्चै तपाई स्टुडेन्ट हुनुहुन्छ, आफ्नो कलेज फी तिर्नको लागि एक्स्ट्रा अर्निङ गर्न चाहनुहुन्छ, यदि तपाई विदेशमा हुनुहुन्छ, यदि काठमाडौँमै बसेर पढ्दै हुनुहुन्छ भने पनि काठमाडौँमै बसेर एक्स्ट्रा कमाउन चाहनुहुन्छ, एक्स्ट्रा पकेट पनि अर्न गर्न चाहनुहुन्छ भने तपाईको लागि हो यो भिडियो। र आजलाई यति नै। आशा छ यो भिडियो तपाईलाई मन पर्यो होला। र स्किलको लागि अब मैले तपाईहरुलाई मसँग भएको स्किल वेब डिजाइन, भिडियो एडिटिङ अनि ग्राफिक डिजाइन, यो तीनटा स्किल मैले यो च्यानलमा अर्न विथ महेश युट्युब च्यानलमा हाल्ने छु। अनि फ्रीलान्सिङ अर्निङ पहिला स्किल चाहिन्छ साथीहरु, कमाउनको लागि सिप नभइकन कमाइदिनु। र त्यो सिप पनि मैले नै सिकाउँछु यसै च्यानलमा। त्यसैले यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनुहोस्। साँच्चै अर्निङ गर्न मन छ भने कहाँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्नु। यदि तपाई अर्निङ गर्न चाहनुहुन्छ भने यस आई वान्ट टु अर्न, कमेन्टमा यस आई वान्ट टु लर्न एन्ड अर्न गर्नुहोस्। र आजलाई यो भिडियो यही अन्त्य गर्छु। फेरि भेटौँला अर्को भिडियोमा। बाई।